मनिष फेरि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ गणपति अटो हबबाट छ है। लोकेसन भन्नुहुन्छ भने यसको एकन्ता कुना पेट्रोल पम्पबाट ठ्याक्कै ओह्रालो झरिसकेपछि होइन, युटर्न लिएर उकालोमा 20 घर राइट ह्यान्ड साइडमा छ। अब तपाईँहरूलाई त्यसमा कन्फ्युज लाग्छ भने एकन्त कुनाको पेट्रोल पम्पमा गएर कल गर्दा नि हुन्छ है, अनि त्यहाँ गएर दाइले पिकअप गर्नु नि हुन्छ। आजको भिडियोमा चाहिँ मैले क्रस फायरदेखि लिएर होइन अब डटहरू अनि धेरै पल्सरहरूको बारेमा कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले पल्सरहरूलाई पनि समेटेर लिएर आएको छु है। आशा छ तपाईँहरूलाई मनपर्छ होला है, अब भिडियो पुरैसम्म हेरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ है। त सुरुमा त यहाँ हामीसित छ एनएस पल्सर 200 है, बजाजको नेकेड स्पोर्ट बाइक भन्ने चाललाई पनि होइन। अब यसले 30 35 माइलेज दिन्छ, राम्रै छ। प्राइस 110 भन्नुभएको छ, 110,000 भन्नुभएको छ। त्यसमा नि केही नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ, जानु होला हेर्नु होला है। एकान्त कुनामा छ, नम्बर पनि डिस्क्रिप्सनमा छ, मैले यहाँ डिस्प्लेमा नि सो गरिदिएको छु, हेर्नु होला है। त अर्को हामीसित छ 73 लटको डिस्कभर, रातो कालो कलरमा के कस्तो लागेछ हेर्नु होला। 125 cc, 95,000 राख्नुभएको छ यसको दैले प्राइस होइन। यसमा पनि केही नेगोसिएबल गरिदिन्छु भन्नुभएको छ, त्यहाँ गएर हेर्नु होला है, लिनु होला। यो चाहिँ 2016 मोडलको हो, माइलेज पनि राम्रै दिन्छ यसले, 40-45 तपाईँको मजाले दिन्छ माइलेज है यसले है। अब अर्को हामीसित छ 67 लटको पल्सर 150 है, यसको प्राइस चाहिँ दाइले राख्नुभएको छ 125,000 है, सरी 125,000 राख्नुभएको छ। यसमा नि केही नेगोसिएबल हुन्छ भन्नुभएको छ दाइले है। 2015 मोडलको रातो कालो के कस्तो लाग्छ हेर्नु होला। टायरहरू दुइटै राम्रै छ, नयाँ छ भनौँ न, कन्डिसन एकदम राम्रो छ यसको। एकान्त कुना है त यसको लोकेसन पनि, त्यहाँ गएर लिनु होला। अब अर्को छ हामीसित 150 निलो पल्सरमा है, यो चाहिँ 61 लटको हो, यसको प्राइस राख्नुभएको छ दाइले 115,000। यसमा नि थोरै केही नेगोसिएबल हुन्छ भन्नुभएको छ है, त्यहाँ गएर बुझ्नु होला। यो चाहिँ 2014 मोडलको हो, भ्यालीभित्र अहिले धेरै चलेको बाइकमा पनि अब यसलाई पनि लिन सक्छ है दामले है। यो अब राम्रै छ यसको माइलेज पिकअपहरूदेखि लिएर होइन, यो के कस्तो लाग्छ हेर्नु होला। यो पनि एकान्तको नामै छ है त। र अर्को छ हामीसित क्रस फायर मोटार्डमा है त, 81 लटको है, हेरिरहनु भएको छ होइन। 3,50,000 भन्नुभएको छ प्राइस दाइले होइन। यसमा नि केही नेगोसिएबल गरिदिनुहुन्छ होला अवश्य नै है, गरिदिन्छु भन्नुभएको छ। यो पनि एकान्त कुनामै छ है त। नम्बरहरू मैले डिस्प्लेमा राखिदिइरहेको छु, हेर्नु होला, डिस्क्रिप्सन मुनि पनि छ, हेर्नु होला है। अनि आज मैले 150-250 cc बाइकहरू लिएर आएको छु है। को वार्षिक करको कुरा गर्दाखेरि चाहिँ तपाईँको 4500 लाग्छ है। अब 4400 चाहिँ यसको कर, अनि 100 चाहिँ नवीकरण हो। अब त्यसमा तपाईँले तेस्रो पक्ष बिमा गर्नुभयो भने थप 2000 लाग्छ है। अब त्यसको बारेमा पनि मैले केही थोरै केही जानेको जानकारी दिएँ यस भिडियोमा है। अनि अब लोकेसनहरू त्यही हो, एकान्त कुना पेट्रोल पम्पमा गएर दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ है त तपाईँले। र यता सँगसँगै हामीसित छ अर्को सेतो कलरमा, सेतो कालो कलरमा एनएस 200 हो यो पनि है, 64 लटको 2014 मोडलको है। अब यो चाहिँ 135,000 भन्नुभएको छ दाइले प्राइस, त्यसमा केही नेगोसिएबल हुन्छ नै भन्नुभएको छ है, लिनु होला। अर्को हामीसित छ भिआर 34 लटको है। अब भिआर हेर्नेहरूले पनि अब यो राम्रो अवसर हो, यो बाइक हेर्नु होला, 150 cc है। अब दाइले यसमा प्राइस राख्नुभएको छ तपाईँको 85,000 है। अब त्यसमा केही नेगोसिएबल हुन्छ भन्नुभएको छ है। अफरोडको लागि हेर्ने भने भिआर चाहिँ नम्बर 1 देख्छु मेरो लागि चाहिँ। अब आजलाई यस्तो नै भयो त, सो मच है भिडियो पुरैसम्म हेरिदिनु भएकोमा। आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्टमा गरेर लेखिदिनु होला है। अब आगामी दिनहरू पनि यस्तो यस्तो बाइकहरूको बारेमा आउने छ है, तपाईँहरूले कमेन्ट गर्नुभएको बाइकहरूको बारेमा पनि म ल्याउने नै छु है। भिडियो के कस्तो लाग्यो, राम्रो लागेमा लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला है। अब नराम्रो लागेमा अब कमेन्ट गरिदिनु होला, केमा खराबी छ, म आगामी दिनहरूमा त्यसमा सुधार ल्याउने नै छु है भन्दै आजलाई चाहिँ भिडियो यति नै गरौँ है। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ, स्टे सेफ स्टे स्ट्रङ भन्न चाहन्छु है।